सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up next is home my स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल, आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि, धुम्बाराही रिङ रोड, काठमाडौँ। सेल्फ क्वारेन्टाइनका नियम, पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने, यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने, छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने, यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने, घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने, स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने, काममा विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने, नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, हात नधोई आँखा नाक र मुख छुनबाट जोगिने, प्रयोग गर्ने गिलास कप खाना प्रयोग गर्ने भाँडा तौलिया र रुमाल ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने, प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने, अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts. Behind every blissful individual, there is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Bravo Bank, a reason for your success. आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। YY Dynamite दम्छ। सगरमाथा समाचारको साथ गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1। संसद सुचारू गर्न पहल गर्ने उच्च स्तरीय राजनीतिक समन्वय समितिको निर्णय, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई जिताउन समिति गठन। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धनको अन्तिम प्रहार भएको एमाले अध्यक्ष ओलीको भनाई, परिणाम प्रतिकूल भए पनि नआत्तिन कार्यकर्तालाई ढाडस। नेपालमा थप 24 घण्टामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि, सबै अस्पताललाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको आग्रह।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन WHO को चेतावनी। र पहिलो संस्करणको केटिएन रन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्राफोइल सहित 1 लाख रुपैयाँ पुरस्कार। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। दह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। टिभी ल्याएको त्यहाँ लिएर टिभी ए बुढी लौ न टिभी ठुलोबाट ढोकाबाटै छिरेन बुढा। साइकल क्यामेरा कोही जान ओहो मदन जी के ल्याएछ फेरि? घरमा नलाउनु भएको होइन कोठा थप्नु लाग्यो। कोठा रे म त तल्ली थप्छु अब। आखिरमा अम्बे स्टेज नै डबल ल्याउने झन् बलले बनाउने। उत्तम अति उत्तम अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम खुसीको कनेक्सन। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। दह्रो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा।
सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अवरुद्ध संसदलाई सञ्चालन गर्नका लागि पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। मन्त्री कार्कीले संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने बताउनुभयो। त्यस्तै समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनको निम्ति गठबन्धनले समिति बनाएको र समितिले काम सुचारू गर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटिले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले शुक्रबारै पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाममा आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको थियो। सोही भनाइलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओलीले आफ्नो दम्बी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो। उहाँले ओलीले देशभर 107 जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाउनुभयो। जिल्ला जिल्लामा गरेको भए नेताहरू जाने सम्बोधन गर्ने अवसर हुने र त्यसले नेतृत्व स्थापित हुने अध्यक्ष नेपालको भनाइ थियो। तर त्यो पद्धति ओली समूहमा नरहेको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले उनीसँग देवत्वकरण गर्ने मानिसहरू मात्रै रहेको र अन्य मानिसहरू विद्रोह गरेर आफ्नो पार्टीमा प्रवेश गरिरहेको दोहोऱ्याउनुभयो। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताउनुभयो। उहाँले जनताको जीवनमा परिवर्तन ल्याउने गरी आचरण र व्यवहार देखाउन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल भए पनि त्यसको सामना गर्नका लागि तयार रहन निर्देशन दिएको छ। देशभरका जिल्लाका अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो निर्देशन दिएका हुन्। यो नै सत्ता गठबन्धनको अन्तिम प्रहार भएको भन्दै ओलीले आगामी निर्वाचनमा एमाले एक्लै भिन्न सक्षम रहेको दावी समेत गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुन कुनै अनौठो नभएको बताएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताए। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको समेत बताए। त्यो प्रहारबाट नआत्तिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका, अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन।
अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भेट्न सक्षम रहेको दावी गरे। उनले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील पनि गरे। उनले संसदबाट नभई अन्यत्रैबाट बनेको सरकारलाई करिब 3 करोड नेपाली जनताले आगामी निर्वाचनमा मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताए। अध्यक्ष ओलीले जनताले एमाले नेतृत्वको सरकारको प्रतीक्षा गरिरहेको भन्दै सोही अनुसार निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन। संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरिक हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो त्यो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने, हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एमाले रूपन्देहीको 9 जिल्ला अधिवेशनलाई शुक्रबार भैरवहमा सम्बोधन गर्दै नेता पौडेलले आफ्नो पार्टी नेपाली जनताले विश्वास गरेको पार्टी भएकोले कदापि कमजोर नहुने दावी समेत गर्नुभयो। विभिन्न राजनैतिक षड्यन्त्र र केही प्राविधिक कारणले एमाले प्रतिपक्षमा रहे पनि सधैँ जनताको साथ र मनमा एमाले रहेको बताउनुभयो। पौडेलले एमाले र एमालेको जीवनमा अहिले राजनीतिक सङ्कट आएको भए पनि सङ्कट सहजै समाधान भएर जाने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले आम जनताले पार्टीप्रति गरेको विश्वासलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड समेत दिनुभएको थियो। नेकपा एमालेका सचिव एवं प्रदेश 2 का इन्चार्ज रघुवीर महासेठले वर्तमान सरकार अपवित्र गठबन्धनबाट निर्माण भएको बताउनु भएको छ। पार्टीको 9औं सप्तरी जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यो सरकार अदालतको परमादेश र अपवित्र गठबन्धनबाट बनेको बताउनु भएको छ। उहाँले अहिले पनि नेकपा एमाले संसदमा सबैभन्दा ठूलो पार्टी रहेको भन्दै साना दलहरूले स्वार्थवश गठबन्धन गरी बनाएको सरकारबाट समस्या समाधान हुन नसक्ने दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कम्युनिस्ट आन्दोलन विरोधको संज्ञा दिँदै उहाँले आफ्नो निहित स्वार्थका लागि कांग्रेससँग गठबन्धन गरेको आरोप समेत लगाउनुभयो। महासचिवले मुलुकको समस्या समाधान गर्नका लागि नेकपा एमाले मात्र सक्षम रहेको दावी संकेत गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं महाविभागीय अधिवेशनका क्रममा गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समयावधि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बढाएको बताउनुभयो। गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके
कर्मचारीहरूले सरकारलाई सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले सरकार र सरकारी कार्यालय सबैको साझा भएकाले सबैको सद्भाव हुने किसिमले काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीहरूको भएकोले जनताको माग बुझेर सरकारलाई दबाव दिन पनि आग्रह गर्नुभयो। सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गाली गलौज गरेर मात्र देशको विकास नहुने भन्दै भएका समस्याको समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार युवा संघले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। युवा संघ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणहिट्टी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकोले यो स्वीकार नहुने बताउनुभयो। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायणहिट्टीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो। समाचारमा पालो विश्रामपछि नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि, सबै अस्पताललाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूप नलिन WHO को चेतावनी। र पहिलो संस्करणको केटीएम रन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख रुपैयाँ पुरस्कार। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। डरो भई उभिनु मात्रै असली मजबुती होइन, चाहिन्छ क्षमता, बाहिरी शक्ति अनुरूप लचकता अपनाई डटिरहने अनि मजबुती अतुलनीय पकड शक्तिको। यही नै हो सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, सर्वोत्तम लचकता, प्युरिटी र मजबुती, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा, शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौं। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
amazing presentation. It would be great to have you here. It's a dream come true. I cannot wait to join. Sorry, come again? I cannot join. Are you sure? Yes, sure. Well, thanks for wasting my time. Frustrated by a slow internet? Switch to WorldLink Photon. शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। विश्वभर फैलिँदै गएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि हालसम्म थप 25 भन्दा बढीमा देखिसकेको छ। छिमेकी मुलुक भारतमा ओमिक्रोनको संक्रमण बढेसँगै नेपालमा पनि जोखिम बढ्न सक्ने भन्दै सरकार नियन्त्रणको तयारीमा जुटेको छ। अहिले परीक्षण र खोपको मात्रा बढाउनका साथै अस्पतालको व्यवस्थापन लगायतका उपायहरू अपनाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शान्ता दनवारको रिपोर्ट। विश्वभरि फैलिँदै गएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि थप 24 जनामा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै थप 24 जनामा ओमिक्रोन संक्रमण भएको पुष्टि गरेको हो। पुस महिनामा सङ्कलित जम्मा 1146 पोजिटिभ नमुनाहरूको एसजिन स्क्रिनिङ गर्दा 250 वटा नमुनामा एसजिन नेगेटिभ पत्ता लागेको छ। एसजिन नेगेटिभ पत्ता लागेका 24 नमुनाको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले ओमिक्रोन भेरिएन्टले हुन सक्ने बिरामीको चापलाई मध्यनजर गर्दै सबै अस्पताललाई तयारी गर्न निर्देशन दिएको छ। सीमा नाकाहरूमा कोभिड-19 को परीक्षणलाई थप सशक्त बनाउने तथा पोजिटिभ आएका केसहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अन्य सामग्रीको जोहो गर्न र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। नयाँ ओमिक्रोन भेरिएन्टको संक्रमणलाई पनि मध्यनजर गरेर सरकारले निगरानीहरू गर्ने, प्रवेश नाकाहरूमा रहेका हेल्थ डेस्कहरूलाई सुदृढ गर्ने, पीसीआर परीक्षण गरे मध्येका नमुनाहरूमा शङ्कास्पद नमुनाहरूको सिक्वेन्सिङ गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, त्यसअनुसार आएका व्यक्तिहरूको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गर्ने, परीक्षण गर्ने, यी सबै कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसका अलावा हामीले जनस्वास्थ्यका मापदण्डहरू, खोप अभियानहरू र अस्पताल सुदृढ गर्ने कुराहरू र सबै निकायको साथ सहयोग, समन्वय र सहकार्य गर्ने कामहरू हामीले अगाडि बढाएका छौँ। अस्पतालहरू व्यवस्थापन गर्ने, समन्वय गर्ने, सुदृढ गर्ने पाटोहरू अहिले पछिल्ला समय भइरहेका छन्। ओमिक्रोन भेरिएन्ट तुलनात्मक रूपमा डेल्टा भन्दा बढी संक्रामक भएकाले यो चाँडै फैलिने विज्ञहरूको आकलन छ। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारले परीक्षणको दायरा बढाउनु पर्ने र खोप अभियानलाई तीव्रता दिनुपर्ने विज्ञहरूको भनाइ छ। ओमिक्रोन आउँछ, इन्डियामा आइसकेको छ, संसारभरि आइसकेको छ। हामी मैले बस्ती भनेको आउँछ भनेको चाहिँ आयो, त्यो आयो, तर ऊ डेल्टाभन्दा बढी संक्रामक छ, डेल्टाभन्दा ओमिक्रोन बढी संक्रामक छ भन्ने कुरा तथ्याङ्कले देखाइसकेको छ र अनुसन्धानले पनि देखाइसकेको छ। तर त्यसै अनुसारले त्यस्तै अनुसन्धानले चाहिँ फेरि डेल्टा जतिको कडा होइन, डेल्टाभन्दा अलिकति धेरै मात्रामा, खास अलिक धेरै मात्रामा यो कम कडा छ भनेर पनि त्यो पनि अनुसन्धानले पुष्टि भइसक्यो। दुईवटा कुरा हामीलाई थाहा छ। अब गर्ने के त, हामीले डेल्टाको लागि जे सावधानीका उपायहरू अपनाएका थियौँ, ओमिक्रोनको लागि पनि ठ्याक्कै त्यही नै अपनाउने हो। हामीले अहिलेसम्म नेपाल सरकारले भिडभाड गर भनेको त छैन, मास्क फुकाल भनेको छैन, खोप नलाउ त भनेको छैन, हामीले पनि भनेका छैनौँ। हामी जो यसमा अलिकति जानकार छौँ। भनेपछि ओमिक्रोन आयो भने पनि व्यापकै हो भने पनि हामीले गर्ने भनेको त्यही नै हो। मास्क लगाइदिने, हर बखत बाहिर के अरे भिडभाड सकेसम्म गर्दै नगर्ने, अनावश्यक कार्यक्रमहरू नगर्ने, अनावश्यक अब अधिवेशनहरू नगर्ने, भिडभाडहरू नगर्ने र साथसाथै आफ्नो पालो आइसकेपछि अथवा आफूले लाउनु पर्ने खोप चाहिँ पूर्ण मात्रामा लगाइदिने, त्यति गर्ने हो भने अहिलेलाई हामीलाई पर्याप्त हुन्छ। नेपाल र भारत बीच खुल्ला सीमा भएकाले बिना चेक जाँच आवत जावत हुँदा थप जोखिम बढेको सरकारी अधिकारीहरू बताउँछन्। मुख्य नाका बाहेक अन्य क्षेत्रबाट पनि आवागमन हुने भएकाले सरकारले सबैको स्वास्थ्य परीक्षण गर्न र नाकाहरूमा कडाई गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र सस्तोमा रेस्टुरेन्ट सञ्चालन गर्न थाल्दा विवादमा तानिएको बतास समूहको अर्को तथ्य उजागर भएको छ।
बतास समूहले मनोमानी ढंगबाट पशुपति क्षेत्र विकास कोष मातहतका धर्मशाला वरपरको जग्गा प्रयोग गर्दै आएको उजागर भएको हो। विकास कोषको अनुमति बिना बतास समूहले धमाधम सभाहल निर्माण गरिरहेको छ। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट। सामान्यतः धर्मशाला टाढाबाट आउने तीर्थयात्रीहरूलाई खान र बस्नको सुविधा होस् भनेर सर्वसाधारणका लागि बनाइन्छ। सरकार र दाताहरूले धर्मशालामा करोडौं रुपैयाँ बराबरको सहयोग गरेका हुन्छन्। यस्तै देशको 4 धाम मध्येको एक धाम मानिने पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई घाँस र बाँसको सहज होस् भनेर तिलगङ्गामा धर्मशाला बनाइएको छ। पशुपतिनाथ आउने तीर्थयात्रीहरूलाई समस्या हुने भएपछि भारतले धर्मशाला बनाउन नेपाललाई सहयोग गरेको थियो। 2075 साल भदौ 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई धर्मशाला हस्तान्तरण गरे। यही नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटल आनन्द चलाइरहेको छ। सामान्यतः धर्मशालामा बस्नेहरूलाई शुल्क तोकिएको हुँदैन। बास बसेपछि कसैले मन लागे जति दान दिएर जान्छन्, नसक्नेले निशुल्क सेवा पनि लिन पाउँछन्। तर तिलगङ्गाको धर्मशालामा बसे बापत तीर्थयात्रीहरूले तारे होटलमा जस्तै शुल्क तिर्नुपर्छ, जहाँ बस्नेले खाना बाहेक नै एउटा कोठाको भ्याट र सेवा शुल्क बाहेक 5500 रुपैयाँसम्म तिर्नुपर्छ। भ्याट र सेवा शुल्क सहित तीर्थयात्रीहरूले रु 7000 सम्म तिर्नुपर्छ। जबकि पशुपति क्षेत्र विकास कोष र बतास फाउन्डेसन बीच एउटा कोठाको अधिकतम 2900 सम्म लिन सकिने भनेर सम्झौता भएको थियो। हामीसँग गरिएका सम्झौता अनुसार त्यहाँको रेट चाहिँ अप्टिमम सबभन्दा भिआइपी धर्मशालाको रुम लिँदाखेरि चाहिँ 2900 अप्टिमम रेट तोकिएको छ र मध्यम खालको सिंगल कोठा लिँदाखेरि 1000 रुपैयाँ तोकिएको छ र ग्रुपमा सिंगल बेड हलमा लिँदाखेरि चाहिँ 350 रुपैयाँ पर बेड तोकिएको छ। तोकिए भन्दा बाहिर गएर सेवा शुल्क लिए बतास फाउन्डेसनलाई कारबाही गर्ने कोषले चेतावनी दिएको छ। त्यो त अब सम्झौताभन्दा विपरीत गएका पक्षहरू छन् भने, सम्झौताभन्दा फरक तरिकाले काम गरिएको अवस्था छ भने त पक्कै पनि त्यो कारबाहीको भागीदार हुन्छ नि। धर्मशाला तारे होटल जस्तो मात्र बनेको छैन, यहाँ बतास समूहको निजी कार्यालय र अधिवक्ताको कार्यालय रहेको समेत खुलेको छ। बतास समूहले अहिले मनपरी ढङ्गबाट धर्मशालाको वरपर भएको खाली जग्गामा नयाँ सभा स्थल समेत बनाएको छ। यद्यपि यस विषयमा होटल प्रशासनले भने कुनै पनि प्रतिक्रिया दिन चाहेन। यस विषयमा पशुपति क्षेत्र विकास कोष समेत अनभिज्ञ रहेको छ। त्यो हामीलाई जानकारी नभएको विषय भयो। अफिसहरू राखेको विषय वा हलहरू बनाएको विषय त्यो चाहिँ हामीलाई जानकारी नभएको विषय हुनाले हामीले यसमा खासै अहिले हेरेका छैनौँ। यस विषयमा न त पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा नै बोल्न चाहेका छन्। आफू गत भदौमा मात्र नियुक्त भएकाले यस विषयमा आफू अनभिज्ञ रहेको थापाले बताएका छन्। बतास फाउन्डेसन यही फाउन्डेसन हो जसले नारायण हिटी दरबार सङ्ग्रहालयभित्र सस्तोमा जग्गा भाडामा लिएर रेस्टुरेन्ट बनाउन लाग्दा विवादमा तानिएको छ। यो समूहले पशुपति क्षेत्र विकास कोषसँग 19 रोपनी जग्गा र त्यसमा रहेको करिब 34 करोड लागतको 88 कोठे धर्मशाला होटल भाडामा लिएको हो। 2076 साल वैशाख 30 गते वार्षिक रु 1,05,41,000 भाडा तिर्ने गरी बतास फाउन्डेसनले 15 वर्षको लागि धर्मशाला भाडामा लिएको थियो। भाडामा लिने पक्षले 2076 साल भाद्रदेखि 2077 साल असाढसम्म 11 महिनाको भाडा रु 96,63,000 बुझाउनु पर्नेमा रु 52,71,000 मात्र बुझाएकाले रु 43,92,000 लिन बाँकी रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। लिन बाँकी हिसाब जरिवाना सहित लिन महाशाखाले निर्देशन समेत दिइसकेको छ। तर हालसम्म पशुपति क्षेत्र विकास कोष मौन रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारले विदेश जाने तयारीमा रहेका नागरिकहरूलाई विद्युतीय राहदानीको नीति ल्याएको छ। जुन राहदानी बनाउनु अघि राष्ट्रिय परिचय पत्र निर्माण अनिवार्य रूपमा बनाउनु पर्ने नियम छ। तर राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित नहुँदा सेवाग्राहीले निकै शास्ति भोग्नु परिरहेको छ। नरेन्द्र महताराको रिपोर्ट। यो दृश्य जिल्ला प्रशासन कार्यालय काठमाडौँ परिसरको हो। कार्यालय परिसरमा मध्यरातदेखि नै यस्तो लाइन सुरु हुन्छ। यो लाइन केका लागि होला? पक्कै पनि तपाईलाई कौतूहल त लाग्न सक्छ। हामी तपाईलाई यसबारे जानकारी दिनेछौँ। यो लाइन राष्ट्रिय परिचय पत्र लिनेहरूको हो। यो छ नि, यहाँ बागमती प्रदेशको छ, भक्तपुर, ललितपुर, काठमाडौँ भनेर छ हैन। सरकारले विदेश जाने तयारीमा रहेका नागरिकहरूलाई विद्युतीय राहदानीको नीति ल्याएपछि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्रका लागि काठमाडौँ उपत्यकामा 3 स्थान तोकेको छ, जसमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेक प्रदेश 2 सहितका सबै जिल्लाहरूका सेवाग्राहीले परिचय पत्र पाउनेछन्। तर परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित नहुँदा सेवाग्राहीहरूलाई मध्यरातीदेखि नै लाइन बस्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ त मध्यरातदेखि नै लाइनमा बसे पनि परिचय पत्र नपाई खाली हात फर्कनुपर्ने बाध्यता छ। मैले यो राष्ट्रिय परिचय पत्र बनाउन लागि चाहिँ अस्ति 3 गतेदेखि 3 जोडी भयो, 4 जोडी भयो जोडी आएको चाहिँ। त्यतिखेर चाहिँ पहिला बिहान 4 बजे उठेर आएको, त्यतिखेर टोकन पाएन। अर्को जोडी 5 बजे उठेर आयो, फेरि टोकनै बाँडेन। के भन्यो भने अब बाँड्दैन, यो सक्यो भनेर हामीले लखाडिदियो। त्यो दिन चाहिँ अब किन भनेर निस्केर गयो हामी। आज चाहिँ धेरै नै हामी दुःख भोग्यो के, 2 जोडी त झडाउनै भयो गेटमा। परिचय पत्रका लागि प्रशासन कार्यालयका कर्मचारीहरूसँग बुझ्दा कर्मचारीहरू उल्टै झर्कने गरेको सेवाग्राहीको गुनासो छ। राष्ट्रिय परिचय पत्र लिनको लागि चाहिँ नि मान्छेहरूलाई अब एउटा कामले रोकिनु भएन हो, किन भन्नु न, यसरी लाइन उगाउनु भएन, सरकारी जस्तो गरेर हेप्नु हुँदैन। त्यो अहिले झ्यालमा कति हेप्नु भयो क्या उहाँहरूले। हामी त गर्दैनौँ यस्तो काम, बन्द भइसक्यो भन्नुहुन्छ। बन्द भएपछि झ्याल ढोकाबाट बन्द गर्नुपर्छ। सरकारी काम त 5 बजीसम्म खुल्नुपर्छ नि त। मान्छे इमर्जेन्सीको लागि आएको हुन्छ, अनि उनीहरूले कति ठाउँमा काम बितेर आएको हुन्छ होइन। अब हामीलाई त इक्जाम दिनलाई हतार भएर आयो नि त, उनीहरूले पनि त सोच्नु पर्यो नि त। यहाँ त्यो सोच्दैनन् क्या। यहाँ मान्छे भयो भने, आफ्नो मान्छे भयो भने छिटो निस्किन्छ, न त निस्किँदैन। त्यही भइरहेछ क्या। यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग पनि राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित हुन नसकेको स्वीकार गर्छ। र पछिल्लो समयमा भिड चाहिँ कसरी भयो भनेदेखि मक्सिर 1 गतेदेखि राजधानी बनाउनको लागि राष्ट्रिय परिचय पत्र नम्बर पनि राख्ने जुन एउटा बाध्यकारी व्यवस्था भयो। र राजधानी विभागले पनि सुरुमा चाहिँ काठमाडौँ उपत्यकाबाट मात्रै ई सेवा सुरु गर्यो। अरू जिल्लाहरूमा चाहिँ ई सेवा ई पासपोर्ट चाहिँ नहुँदाखेरि नेपालको सबै जिल्लाका व्यक्तिहरू पासपोर्ट बनाउनको लागि चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ आउनुभयो। र उपत्यकामा आइसकेपछि फेरि राजधानीमा चाहिँ निन भन्छौँ हामी, नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर समेत आवश्यक पर्ने भएको हुनाले उहाँले त्यो नम्बर लिनुपर्ने भयो। त्यो नम्बर लिनको लागि उहाँहरू 77वटा जिल्ला प्रशासन कार्यालय, 17वटा इलाका प्रशासन कार्यालयमा जानुभएको भएपछि चाहिँ खास भिड हुने थिएन। तर उहाँहरू अब दुर्गम टाढाबाट आउनुभएको हुनाले आफ्नो जिल्लामा चाहिँ जान चाहनु भएन र सबै व्यक्तिहरूले चाहिँ उपत्यकामै त्यो सेवा लिन खोज्दाखेरि र राजधानी विभागको ई पासपोर्ट पनि अरू जिल्लाहरूमा विस्तार नभइसकेको अवस्थामा चाहिँ अलिकति भिडभाड भएको हो। विभागका अनुसार राष्ट्रिय परिचय पत्र वितरण चाँडै नै स्थानीय तहका वडाहरूबाट गर्ने तयारी भइरहेको छ। त्यसपछि यो समस्या समाधानतर्फ हुने विभागको दाबी छ। अहिले भिडभाड भएको हुनाले अति आवश्यक छैन भनेदेखि चाहिँ त्यसरी तपाईँ त्यो भिडभाड गर्न चाहिँ गइराख्न आवश्यक छैन। हाम्रो विवरण दर्ता अभियान चाहिँ यहाँको वडामै आउँछ, अथवा हामीले भन्यौँ नि यो काठमाडौँ जिल्लाको हकमा त पालिकामै आउँछ। त्यो भएको हुनाले हतार छैन भनेदेखि अहिले भिडभाडमा किन बनाउनुहुन्छ, बिस्तारै चाहिँ हामी तपाईँकै वडामा आउँछौँ, तपाईँकै पालिकामा आउँछौँ। राष्ट्रिय परिचय पत्र नागरिकको पहिचान देखाउने प्रमाण हो र यो राज्यबाट बिना कुनै झन्झट नागरिकले पाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महताराको रिपोर्ट। सरकारले विदेश जाने नागरिकहरूका लागि विद्युतीय राहदानीको नीति ल्याएको छ। त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तर परिचय पत्र वितरण प्रक्रिया भने सहज छैन। परिचय पत्र लिनका लागि नागरिकहरूले थुप्रै शास्ति भोग्नु परिरहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया सहज नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। परिचय पत्र लिँदाखेरि चाहिँ हामीलाई यो जुन एकदम समस्या भइरहेको छ। किनभनेदेखि हामीले अब उहाँहरूले चाहिँ सही टाइममा चाहिँ इन्फर्मेसन दिएर लाइन बस्नु भनेको खण्डमा चाहिँ हामीलाई सहज हुन्थ्यो। तर चाहिँ हामीले 12 बजीसम्म लाइन बस्यौँ, तबै टोकन पाएनौँ। तर हेरौँ अब आज शुक्रबार हो, पाउन सकिन्छ कि सकिँदैन। तर म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो परिचय पत्र बनाउँदाखेरि सही इन्फर्मेसन दिनु होला
र जस्तो अब हामीले चाहिँ आवेदन फर्म भर्दाखेरि चाहिँ नि तपाईको चाहिँ जस्तो भिजिट डेट अफिस भिजिट डेट त्यो राखिदिनु भयो भने एकदम बेटर हुन्थ्यो। राति 8 बजेदेखि आएर बसेको त्यही पनि हामीलाई चाहिँ यहाँनिर टोकन दिएको थिएन तर आज हामीले चाहिँ अनि हाम्रो भोइसलाई चाहिँ उठाएर चाहिँ अनि बल्ल बल्ल यहाँनिर यो फ्री टोकन बिना नै हामीले भित्र इन्ट्री लिएको हो अनि त्यसपछि त्यही हो अनि समस्या त धेरै आइहाल्छ नि रातभरि बस्नु परेको थियो चिसोमा त्यही हो गाह्रो भएको थियो फिजिकल्ली एकदमै नराम्रो भयो सरकारको यो पोइन्ट चाहिँ यसमा चाहिँ एकदम धेरै वर्कआउट गर्नुपर्छ सरकारले त्यही हो। बिहानै आएको हो अब 3 बजे बिहान त गाडी पनि पाउँदैन हैन काम गर्ने गाडी चढेर आएको हो अब बिहानै बिहानै मान्छे बोलायो भने आउन त आउँछ तर के चढेर आउँछ साधन हुनु पर्यो नि गाडी त्यति बिहान नै गाडी हिँड्नु पर्यो यति मान्छे आउनलाई यति दुःख गरेर आएको छ त्यो कुरा चाहिँ यहाँ बुझिरहेको छैनन् के यहाँ अब आउँछन् यहाँ गेटमा भन्छन् अब बाटो भएन यो भएन त्यो भएन भनेर त त्यहाँ पुलिसहरूले पनि कराएर हान्छन् हैन अब त्यति मान्छेलाई त्यस्तो गर्यो भने त भएन नि त्यो कुरा चाहिँ यहाँ बुझिदिनु पर्यो हाम्रो सरकारहरूले चाहिँ। भोगेको समस्या त यहाँ सारा जनताले भोगिरहेछ नि हैन हामी 4-5 दिनदेखि आएर लाइनमा बसिरहेछौँ हैन कि त उनीहरूले एउटा सर्टेन नियम बनाइदिनुपर्छ उनीहरूले चाहिँ यतिसम्म सीमित टोकन हो अथवा चाहिँ आज चाहिँ यतिसम्म मात्रै लाइन बस्नुहोस् तपाईँहरू भनेर हो नि त तपाईँहरूको 3-4 बजीसम्म लाइन बसिरहेको हुन्छ आज हुँदैन भनेर फर्काइदिइसकेपछि जनतालाई त शास्ति भयो। काठमाडौँ हुनेहरूलाई त त्यति समस्या नहोला तपाईँको तराईदेखि आएको छन् मान्छेहरू सुदूरपश्चिमदेखि आएका छन् त्यस्ता मान्छेहरूलाई त धेरै गाह्रो हो नि त। यो व्यवस्थित भएन अब लाइन यस्तो छ हैन अब कि स्कुल कलेजमा जानुपर्ने थियो त्यहाँ गएर इन्फर्म गरिदिएको भए सजिलो हुन्थ्यो अब यो कलेज छुट्टै इन्स्टिट्युट नगई यहाँ लाइनमा बस्नु पऱ्यो 4 दिन भइसक्यो धाएको हैन बिहान आयो बेलुका फर्क्यो काम भएन फेरि अर्कोचोटि आयो भएन अब यस्तै छ व्यवस्थित छैन बीचमा को छिर्छन् त्यहाँ 1-2 जना समातेर फेरि भित्र को छिर्छन्। अस्तिदेखि 4 दिन भइसक्यो यहाँ आएको हैन अनि जहिले पनि अब अस्तिदेखि टोकन भनेर भनिरहेको थियो 3 बजेदेखि टोकन लिन बसे आज आएर फेरि टोकन चाहिँदैन भनेर भन्छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका बाल शिक्षण सहयोग कार्यकर्ताहरूले सरकारले घोषणा गरेको तलब सुविधा आफूहरूले नपाएको गुनासो गरेका छन्। नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयमा सञ्चालित बाल शिक्षण सहयोगी कार्यकर्ताहरूले सरकारले दिने भनेको तलब सुविधा स्थानीय तहबाट नपाएको गुनासो गरेका हुन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका सामुदायिक विद्यालयमा करिब 63 जना अस्थायी बाल शिक्षण सहयोगी कार्यकर्ता छन्। उनीहरूको भूमिका दैनिक 4 घण्टा ससाना बालबालिकासँग खेल्दै सिकाउने हो तर त्यहाँका बाल शिक्षण सहयोगी कार्यकर्ताहरूको पीडा बेग्लै छ। समयभन्दा बढी काम गर्नुपर्ने बाध्यता र त्यसमाथि पनि सरकारले घोषणा गरेको तलब सुविधा नपाउँदा उनीहरू मारमा परेका छन्। यत्रो लामो हामीले यही बाल शिक्षामा निरन्तर भएर काम गर्यौं हामी पनि यो नेपाल सरकारले हाम्रो पनि प्राविधिक स्तरको सम्मको तलब चाहिँ पुर्याइदियोस् र पुर्याउनु पर्छ भन्ने एउटा हाम्रो माग। सामुदायिक विद्यालयका बाल शिक्षण सहजकर्तालाई नेपाल सरकारले चालु आर्थिक वर्षबाटै लागू हुने गरी 15,000 रुपैयाँ पारिश्रमिक दिने घोषणा गरेको छ तर उक्त सुविधा मध्ये आधा खर्च स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने उल्लेख छ। सरकारले घोषणा गरेको सुविधा मध्ये 8,000 रुपैयाँ केन्द्र सरकारले दिँदै आएको छ भने त्यसमा स्थानीय तहले 2,000 रुपैयाँ थप गरेर दिने गरेको छ तर बाल शिक्षण सहजकर्ताहरूले भने सरकारले घोषणा गरेको सबै रकम आफूहरूले नपाएको बताएका छन्। अहिलेसम्म हामीले यो गत साउनबाट सङ्घले 8,000 दिएर नगरपालिका हामीलाई 2,000 थपो 10,000 पायौँ र हामीले भनेको चाहिँ राज्यले तोकेको अर्थमन्त्रीज्यूले घोषणा गर्नुभएको स्थानीय सरकारले दिनुपर्ने 7,000 र सङ्घबाट आउने 8,000 रु 15,000 को हाम्रो माग हो र महँगी भत्ता त्यही स्कुलमा काम गर्ने अस्थायी शिक्षकहरूले पाउँदा त्यही स्कुलमा काम गर्ने सरकारले किन पाउँदैन र महँगी भत्ता पनि हामीलाई चाहियो भन्ने माग हो। सरकारले घोषणा गरे बमोजिमको तलब सुविधा पाउनुपर्ने माग गर्दै नगरपालिका कार्यालय पुगेका बाल शिक्षण सहजकर्ताहरूलाई नगरपालिकाले केन्द्र सरकारलाई समेत ध्यानाकर्षण गराउन आग्रह गरेको छ। नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठले केन्द्र सरकारले निर्णय गर्ने तर बजेट नपठाउने गर्दा समस्या आएको बताए। तपाईहरुले संघीय सरकारले दबाब दिनु पर्यो हामी त संघीय सरकारले
स्थानीय तहलाई पठाएको रकमबाट दिए भन्यो भनेदेखि त्यो स्वतः दिन सकेका छौँ। उनीहरू के छ भन्दाखेरि निर्णय गर्ने बजेट नदिने। हामीले निर्णय जति गर्यौँ त्यो बजेट हामीले दिउँ तपाईँहरूलाई। जिल्लाका 8 स्थानीय तहमध्ये केही स्थानीय तहले केन्द्र सरकारले पठाउने बजेटमा थप गरेर सरकारको घोषणा बमोजिमकै तलब सुविधा दिँदै आएको छ। तर सिद्धिचरण नगरपालिकामा भने उक्त निर्णय कार्यान्वयन नभएको भन्दै बाल शिक्षण सहजकर्ताहरूले यसअघि पनि बारम्बार नगरपालिकाको ध्यान आकर्षण गराउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। समाचारमा पालो विश्रामपछि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन डब्ल्युएचओको चेतावनी। र पहिलो संस्करणको केटीएम एरवन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख रुपैयाँ पुरस्कार। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिरहेको बताएको छ। तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणले विश्वभरका स्वास्थ्य सेवामा दबाव बढेको डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस गेब्रेयससले बताएका छन्। एक पत्रकार सम्मेलनमा टेड्रोसले ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा कम गम्भीर देखिन सक्छ तर यसलाई हल्का रूपमा नलिन चेतावनी दिएका छन्। उनले कोरोना विरुद्धको खोप लगाएकाहरूमा ओमिक्रोन भेरिएन्ट डेल्टा भन्दा कम खतरनाक देखिने भए पनि यसलाई हल्का रूपमा नलिने बताएका छन्। उनले ओमिक्रोनका कारण पहिलेका भेरिएन्ट जस्तै संक्रमितहरू अस्पतालहरूमा भर्ना भइरहेको स्मरण गराउँदै कोरोना संक्रमणको सुनामी तीव्र गतिमा बढ्दै गएकाले स्वास्थ्य सेवामा दबाव बढिरहेको बताएका छन्। हाल विश्वभरका अस्पतालहरूमा अहिले बेड बढिरहेको छ। अमेरिकामा तीव्र गतिमा फैलिरहेको यो भेरिएन्ट भारतमा पनि रातारात दोब्बर तीव्र गतिमा बढिरहेको छ। अब पालो अर्थ समाचारको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारीले ऐन विपरीत बढाएको ब्याज दर घटाउनु पर्ने बताउनु भएको छ। उहाँले सहकारीको ब्याज दर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताउनु भयो। एक रिपोर्ट। नेपाल सहकारी पत्रकार समाज सीजेएनको 11औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारी ऐन विपरीत ब्याज दर बढाएकाले सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर घटाउनु पर्ने बताइन्। उनले सहकारीको ब्याज दर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताइन्। मन्त्री श्रेष्ठले अहिलेको अवस्थामा सहकारीले आफ्ना समस्या समाधानका लागि ब्याज दर बढाउन भन्दा पनि सहकारीलाई परेको समस्या अन्य माध्यमबाट समाधान गर्नुपर्ने बताइन्। उनले सहकारीबाट तल्लो तहका जनता लाभान्वित हुने भएकाले तल्लो तहका जनताले सेवा पाउने गरी सहकारीहरूले काम गर्नुपर्ने बताइन्। मन्त्री श्रेष्ठले सरकारले सहकारीलाई राष्ट्रहित र जनहितका आधारमा सहकारी नीति बनाउने गरी भिजन पेपर तयार भइरहेको बताएकी छिन्। मेरो मान्यता त्यही नै हो, हतारले सशक्त बनाऊ, बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मोर्चामा जानु पर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड चुन्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नु पर्दछ तपाईहरुको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु। समान सन्दर्भ ब्याज दरको कुरो छ। अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले हैन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो।
कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने, है बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपैयाँ घट्छ, है स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनु होला र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन। मन्त्री श्रेष्ठले पछिल्लो समय सहकारीहरू वित्तीय सुशासन भन्दा बाहिर गएर तथा सहकारी ऐन भन्दा विपरीत काम गरेकाले जनता सामु विश्वास गुमाउँदै गएको बताएकी छिन्। उनले सहकारीहरूले लगानी गर्ने भन्दा पनि बचत तथा ऋणमा बढी हुने गरेको र सहकारीको सिद्धान्त अनुसार नचलेको आरोप समेत लगाएकी छिन्। केही सहकारीले बदमाशी गर्दा सिङ्गो सहकारी क्षेत्रमा असर परेको भन्दै श्रेष्ठले अहिलेको अवस्थामा नयाँ सहकारी दर्ता भन्दा पनि भएका सहकारीलाई मजबुत र प्रभावकारी बनाउनु पर्ने बताएकी छिन्। उनले एकै घरमा धेरै बोर्ड राख्न नहुने भन्दै सहकारीहरू पनि मर्जरमा जान आग्रह समेत गरेकी छिन्। सहकारीका आधारभूत मूल्य मान्यता र सिद्धान्त भन्दा बाहिर रहेर गरिएको केही क्रियाकलापको कारण यस क्षेत्रप्रति नै नागरिकको विश्वास घटिरहेको वर्तमान सन्दर्भमा संस्थागत सुशासनको विषयलाई यस क्षेत्र अगाडि बढाउने हो भने राज्यको नियन्त्रणबाट बाहिर जाने हो कि नियतमा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो, होइन नीतिमा यदि खराबी हो भने अथवा नीतिगत कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म भनेर अगाडि बढ्नुको विकल्प छ। मन्त्री श्रेष्ठले सहकारीमा पछिल्लो समय देखिएका समस्या तथा गुनासोहरू नीतिको कारण भएको हो भने त्यस्ता समाधानको लागि सरकार तयार रहेको बताएकी छिन्। समाचारमा अब पालो खेल समाचारको। सर्वाधिक पुरस्कार राशि राखिएको 10 किलोमिटर केटीएम रन माघको तेस्रो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक शेर्पा आउटडोरको केटीएम सिटीले शुक्रबार पत्रकार सम्मेलन गरी केटीएम रन माघ 15 गते आयोजना गरी जानकारी गराएको हो। 10 किलोमिटरको हुने रनमा पुरुष र महिला गरी 2 प्रतिस्पर्धामा आयोजना हुने आयोजकले जनाएको छ। सर्वाधिक 1 लाख रुपैयाँ राखेको प्रतियोगिताको पुरस्कार राशि पुरुष तथा महिलामा समान रहेको छ। त्यस्तै दोस्रो हुने दुवै प्रतिस्पर्धाका खेलाडीले समान 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौं हुनेले 10,000, छैठौं हुनेले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। 7औंदेखि 10औं स्थान प्राप्त गर्ने खेलाडीलाई गिफ्ट भाउचर प्रदान गरिने आयोजकले जानकारी दिएको छ। केटीएम रनको रुट काठमाडौँको दरबार मार्गबाट सुरु भएर भद्रकाली हुँदै सिंहदरबार, माइतीघर, नयाँ बानेश्वर पुगेर पुनः माइतीघर फर्किएर थापाथली हुँदै त्रिपुरेश्वर, सुन्धारा, न्युरोड, रत्न पार्क, जमल भएर दरबारमार्ग आएर समापन हुनेछ। केटीएम रनमा सहभागी हुने खेलाडीका लागि 990 रुपैयाँ दर्ता शुल्क तोकिएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता खुल्ला गरिएको छ। खेलाडीले पुस 29 गतेबाट माघ 13 गतेसम्म नाम दर्ता गराउन सक्ने आयोजकले जानकारी दिएको छ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसद सुचारू गर्ने पहल गर्ने उच्च स्तरीय राजनीतिक समन्वय समितिको निर्णय। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई जिताउन समिति गठन। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धनको अन्तिम प्रहार भएकोले एमाले अध्यक्ष ओलीको भनाई। परिणाम प्रतिकूल भए पनि नआत्तिन कार्यकर्तालाई आग्रह।
नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि सबै अस्पतालमा तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन WHO को चेतावनी। र पहिलो संस्करणको केटीएम रन प्रतियोगिता माघ 15 गते सुरु हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख रुपैयाँ पुरस्कार। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/newstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।